नमस्कार म यो आजको यस कार्यक्रमको संचालक केवल चन्द्र राईको तर्फबाट तपाईलाई हार्दिक नमस्कार तथा धन्यवाद दिन चाहन्छु हामी आजको दिनमा यो यहाँ नेपाली दाजुभाइहरू भेटघाट गर्नको लागि केएलसीसी मा आएका छौ मलेसियाको कुआलालम्पुरमा पर्दछ यहाँको मलेसियाको कुआलालम्पुरमा आएका छौ यहाँ हामी नेपाली दाजुभाइहरू सँग भेट गरेका छौ हामीले रमाइलो कार्यक्रमहरू गर्दैछौँ यहाँ हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ एसपी साहब प्रधानमन्त्री एसपी भनेको नेपाल प्रहरीको सुपरिन्टेन्डेन्ट अफ पुलिस होइन उहाँ चाहिँ हुनुहुन्छ सुशील पाण्डे एसपी भनेको सुशील पाण्डेको तर्फबाट उहाँले यहाँले केही भनिदिनुहुन्छ कि एक दुई शब्द मैले के भन्नु मैले भन्ने कुरो केही पनि छैन भन्ने कुरो जति उहाँले सबै यहाँ कुन सिलसिलामा हाम्रो मलेसियामा तपाईँ आउनुभयो त हामी नेपाली दाजुभाइसँग भेटघाट गर्नको लागि चाहिँ भन्दाखेरि नेपाली दाजुभाइले धेरै दुःख पाए अरे हजुर हजुर यो मलेसियामा धेरै दुःख पाए अरे त्यस भए हुनाले हजुर उहाँहरूलाई चाहिँ हेर्नको लागि कस्तो खालको दुःख पाउनु भएको रहेछ कस्तो खालको काम गर्नुहुँदो रहेछ हजुर यस सिलसिलामा चाहिँ म यस मलेसियामा अनि पर्यटक भएर हजुर सबै दाजुभाइहरूको विचार विवरण हजुर भिडियो हेर्नको लागि म यहाँ आएको ल अनि सिलसिलामा म यो विश्वको सबभन्दा ठुलो अग्लो घर केएलसिसी भन्ने ठाउँमा पनि हजुर एक दुईजना यहाँ मलेसियामै कार्यरत कामदारहरू लिएर हजुर म उहाँहरूलाई यो केएलसिसी देखाउनको लागि मैले दुईवटा कामदारहरूलाई लिएर आएको हजुर उहाँहरूलाई मैले सेक्युरिटी गार्ड भन्दा पनि हुन्छ हजुर अनि अनि प्रधानमन्त्रीज्यू यहाँ तपाईँले के यहाँको हाम्रो दाजुभाइहरूलाई केही राहतहरू यहाँ दुःख पाएको दाजुभाइहरूलाई केही राहतहरू दिने व्यवस्था गर्नुभएको छ कि एकदम धेरै कस्तो किसिमको एकदम धेरै धेरै दिएको छु हजुर उहाँहरूलाई मैले जसलाई सेक्स गर्न एकदम आवश्यक ठान्नुहुन्छ उहाँहरूलाई मैले एकदम कोतराया प्लस बुकी बिन्तान र लगायत केएल सेन्टर यस्ता ठाउँहरू मैले उहाँहरूलाई एकदम देखाइदिएको छु हजुर र जसलाई सेक्स गर्न एकदम आवश्यक ठान्नुहुन्छ आवश्यक भन्नुहुन्छ उहाँहरूलाई चाहिँ म एकदम त्यो तिन ठाउँमध्ये एक ठाउँ रोजेर 30 रिङ्गेटदेखि 100 रिङ्गेटसम्म छानी छानी उहाँहरूले गर्न पाउनुहुनेछ मैले यति चाहिँ एकदम धेरै ठुलो कार्यक्रम मलेसियामा आएर मिलाइदिएको छु ल धन्यवाद प्रधानमन्त्रीज्यू उहाँले यहाँ हाम्रो देशको देशवासीहरूलाई दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम ठुलो किसिमले राहत मिलाइदिनु भएकोमा धन्यवाद हामी हृदयदेखि नै नदी रहन सक्दैनौँ त्यसै गरी आउनुहुनेछ हाम्रो विदेशी अर्थमन्त्री हुनुहुन्छ यहाँ इन्द्र ढुङ्गानाज्यू हाम्रो अर्थमन्त्रीजी तपाईँलाई यहाँ हाम्रो यो कार्यक्रममा स्वागत छ नमस्कार हजुर कस्तो हुनुहुन्छ अहिले ल जस्तो भयो भने हाम्रो सुस्वास्थ्यमा सुस्वास्थ्य देखिन्छ र केही समय अगाडि उहाँ बिमारी हुनुहुन्छ भनेको सुनेको थिएँ अनि स्विजरल्यान्डमा उपचार भइरहेको छ भन्ने सुनेकोले गर्दा मैले यो प्रश्न राखेको हो ल उहाँलाई म हाम्रो यहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग जसरी भेट गर्नु आउनुभएको छ त्यसरी सबै तर्फबाट हामी धन्यवाद ज्ञापन गर्दछौँ अनि मन्त्रीज्यू अनि हामी भएकोमा उपस्थित हुनुभएको छ तपाईँ कस्तो फिल गर्नुभएको छ त मलाई आज एकदमै रमाइलो लागिरहेको छ मेरा साथीभाइहरूसँग घुम्न पाउँदाखेरि मलेसियाको यो अब यात्रामा अनि मन्त्रीज्यू तपाईँ पहिला पनि आउनुभएको होइन यो ठाउँमा पहिला पनि म आएको थिएँ घुम्नको लागि हजुर यो मेरो सेकेन्ड चुक्ति हो हजुर हजुर त्यो पहिलोचोटिको यात्रा र अहिले दोस्रोचोटिको यात्रामा के फरक पाउनुभयो त तपाईँले खासै त्यस्तो फरक त छैन खासै विकास भएको छैन हजुर ल धन्यवाद उहाँलाई धन्यवाद हामी हाम्रो मन्त्री प्रधानमन्त्री एसपीज्यू तथा हाम्रो विदेशी अर्थमन्त्री इन्द्र ढुङ्गानाज्यूलाई नदिइसक्दिनँ त्यसै गरेर अब हामी यो केएलसिसी भन्ने सायद संसारकै अग्लो ट्विन्स टावर यहाँ चाहिँ जौँले टावर छ जौँले टावरमा हामी आइरहेका छौँ र यो संसारकै अग्लो जौँले टावर ट्विन्स टावरमा आएका छौँ र
हामी यहाँ रमाइलो गर्नको लागि भेटघाट गर्नको लागि हाम्रो देशबाट सदेशबाट मन्त्रीज्यूहरू उपस्थित हुनुभएको छ र हामी पनि हामी यहाँ साथीभाइहरूसँग भेटघाट गर्न फाउन्टेनहरू यहाँ फाउन्टेनमा छ यो छ बजे पछाडि यो तपाईँहरूले जुन फाउन्टेन देख्नुहुँदैछ यहाँ चाहिँ पानी फ्लोराहरू फोहराहरू पानीको फोहराहरू देखिन्छ अनि वरिपरि फुलहरू जुन मनमोहक दृश्यहरू छ यो यहाँ हिन्दुस्तानका बलिउडका धेरै चर्चित कलाकार शाहरुख खानदेखि लिएर बबी देवलहरूले पनि यहाँ फिल्म सुटिङ गर्ने गर्छ यो माथि जुन देखिँदैछ हाम्रो यो पुल देख्छ त्यो पुलमा बसेर चाहिँ धेरैवटा गीतको सुटिङ गराएको छ त्यो डन फिल्ममा पनि शाहरुख खानले यहीँबाट बसेर चाहिँ हाम फालेको देखाएको छ र यो यतापट्टि हामी जुन देख्ने अग्लो घर छ यो यहाँको चर्चित टेलिकम्युनिकेसन म्याक्सिस नेटवर्कको चाहिँ अफिस हो यहाँबाट हामी यहाँको सिम कार्डहरू प्रायः म्याक्सिसको चलाउँछौँ म जो कि म पनि म्याक्सिस चलाउने गर्दछु ल त यतिमै अब हाम्रो आजको यहाँको हाम्रो सांस्कृतिक कार्यक्रम भनौँ न रमाइलो कार्यक्रमलाई भिजिटिङ प्रोग्रामहरूलाई हामी यहीँ बन्द गर्दै तपाईँहरूको सामुन्ने म सञ्चालक केवल चन्द्र राई द तालुखिलेको तर्फबाट नमस्कार भन्दै झारेबाट